बीहरूको आस्थाको केन्द्र लुम्बिनी विकास कोषको उपाध्यक्षको जिम्मेवारी दिने नेपाल सरकारको निर्णयप्रति म आभार व्यक्त गर्दछु लुम्बिनीको विकास र यसको अन्तर्राष्ट्रिय पहुँच तथा पहिचान विस्तारको लागि मलाई योके ठानेर नियुक्ति गर्ने मन्दिर परिषद सामाननीय प्रधानमन्त्री माननीय मन्त्री सहित सबैप्रति आभारी छु लुम्बिनी विकास कोषको उपाध्यक्षमा मेरो नाम नियुक्ति भएपछि कि केही मिडियाले म विरुद्ध चरित्र हत्याको निम्न स्तरीय तहमा उत्रिएर गरिएको समाचार टिप्पणी र लान्छनाहरूप्रति मेरो गम्भीर गम्भीर दयन आकर्षण भएको छ विगत केही वर्ष यता जब जब मलाई राज्यको तर्फबाट जिम्मेवारी दिन्छ त्यति बेला म विरुद्ध यस्तो लान्छना लगाउने गिरोह र मिडिया सत्य सङ्गठित रूपमा सक्रिय हुने गरेको छन् र तिनीहरू एउटै जमत छन् उनीहरूले लगाएको अभियोगहरूको अदालती परीक्षणमा समेत मैले सधैँ सफाइ पाएको छु तर जब उनीहरूको स्वार्थमा धक्का लाग्छ तब म विरोध समाचारका खेती हुने गरेको छन् यो भनेको सम्मानित अदालतको समेत अवहेलना हो अकिपछि मैले संविधान सभा सदस्य व्यवस्थापिको संसदको सत सदस्य वा राजनीतिक दलको जिम्मेवार पातमा राखेको बेला तथा अन्तर्राष्ट्रिय फोरमहरूमा मैले देशको र बुद्ध जन्मस्थल लुम्बिनीको पक्षमा बोल्दा तथा लोभिङ गर्दा नउड्ने प्रश्न जब मैले देशको पक्षमा केही काम गर्ने बेला हुन्छ त्यसमा अवरोध सिर्जना गर्ने निहतले यस्तो अववाहहरू फेलाइने गरेको छन् केही सीमित मिडिया र व्यक्तिहरू यसमा संलग्न छन् सबै होइन म हेलम्पो जस्तो दुर्गम गाउँमा गरिब आदिवासी जनजाति परिवारमा जन्मिनु मैले बुद्ध दर्शनको शिक्षा दीक्षा लिएर बुद्धत्वको प्रचार प्रसारमा आफ्नो जीवन समर्पित गर्नु नै मेरो अपराध हो भने यो अपराधबाट मैले कहिल्यै सफाइ पाउन सकिँदैन बाँकी उनीहरूले लगाएको सबै अवरोधहरूको राज्यको संविधानिक आङ्क तथा अनुसन्धान गर्ने अख्तियार प्राप्त निकायहरूलेहरूको अनुसन्धानबाट मैले पटक पटक सफाई पाएको सत्य किन स्वीकार गर्न सक्दिनँ केही मान्छेहरू के, के अदालतले सबै दिए पनि केही पेसावार मेरा विरोधीहरूको इजलासले सफाई नदिएसम्म मैले अभियुक्त र अपराधी नै भया दिनुपर्ने हो कहिले नागरिकताको प्रश्न उठाउने कहिले सम्पत्ति शुद्धिकरणको कहिले हात हातेरको र कहिले ठगेको तर त्यस सबै म विरुद्ध मैले अवलम्बन गरेको धार्मिक आस्थामाथि हिलो छ्याप्ने निहेत बाटो लगाएको अभियोग थियो भनी सम्मानित अदालतबाट पुष्टि भइसकेको छन् म विरोध राज्यको जिम्मेवार निकायमा बसेको केही व्यक्तिले पातको दुरुपयोग गरेर लगाएको जुठ मुक्तहरूबाट समेत मैले सफाई पाइसकेको यथार्थ स्वीकार गर्न नसकी नसकी लगातार आक्रमण गर्नेहरूप्रति मेरो केही बन छैन के, के मैले उनीहरूको अवरोधबाट सफाई पाउनु मृत्यु नै रोज्नु पर्ने हो उनीहरूको यो चाना हो भने मलाई बुद्ध दर्शनले त्यति कायर पनि बन्न प्रेरित गर्दैन मेरो विरोध र निन्दा गर्नुलाई नि आफ्नो पेसा बनाएकोहरूप्रति मलाई केही पनि भन्नु छैन मैले सर्वजनिक जीवनमा प्रवेश गरेको यो तेइस वर्षको बिचमा गरेको कामहरू राज्यको रेकर्डमा र रा पब्लिकको अडिटमा छन् हुँदै नभएको र गर्दै नगरेको अपराधको समेत मैले अभियुक्त बनाउनेहरूसँग कानुनी लडाइँमै जितेर आएको मान्छे हुँ बुद्धको उपाधेशबाट एक इन्ची दायाँ बायाँ गरेको छैन र मेरो जीवन दर्शन र मैले अर्जन गरेको शिक्षाले त्यो गर्न देन दिँदैन यो प्रेस वक्तव्य मार्फत के प्रमाण गर्छु भने म माथि लखाइने यस्तो नियोजित र निराधारहरू अवरोधहरूको खण्डन मैले मेरो काम कामबाट गर्नेछु लुम्बिनी विकास कोषको जिम्मेवारी केही मान्छेका हाकी जाकिर होला तर मेरो हाकी गहन जिम्मेवारी हो जुन दर्शन र सभ्यताको अन्तर्राष्ट्रियकरण गर्ने मैले व्यक्तिगत रूपमा भूमिका खेले राखेको थिएँ अब राज्यको जिम्मेवारीमा राखेर रा। त्यसको प्रमाणी प्रमाणित गर्नेछु मेरो नियतिप्रति आशावादी भएर बधाई तथा शुभकामना दिनुहुने र सत्य मार्गमा बराई रानी राणा प्रेरणा दिने सबैमा आभार व्यक्त गर्द गर्दछु ड